नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। कार्यक्रम जीवन पथमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका ख्यातिप्राप्त विशिष्ट व्यक्तिहरूको जीवनशैली र उहाँहरूले दिनुभएको योगदानलाई समावेश गरेर प्रस्तुत गरिने हाम्रो कार्यक्रमको नाम हो जीवन पथ। आजको कार्यक्रममा हामीले एक विशिष्ट व्यक्तित्वलाई लिएर यहाँहरू सामु प्रस्तुत भएका छौँ। उहाँ हुनुहुन्छ ब्रिगेडियर जनरल डाक्टर सुरेन्द्र सिंह रावल। आजका हाम्रा अतिथि ब्रिगेडियर जनरल डाक्टर सुरेन्द्र सिंह रावलका जीवन पथका विविध पक्षहरूको बारेमा जानकारी लिन हामी उहाँकै निवासमा आएका छौँ। ब्रिगेडियर जनरल डाक्टर सुरेन्द्र सिंह रावल नेपाली सेनामा 32 वर्ष लामो सेवा गरी सेना, प्रतिरक्षा, रणनैतिक मामला, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित, परराष्ट्र नीति, नागरिक सैनिक सम्बन्धका विषयका अनुभवी तथा ज्ञाता हुनुहुन्छ। उहाँले यी विषयहरूमा अध्ययन र अनुसन्धान गर्नुका साथै विभिन्न प्रोफेसनल जर्नल र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूमा लेख मार्फत आफ्ना विचारहरू पनि अभिव्यक्त गर्दै आइरहनु भएको छ। उहाँलाई नेपालको सुरक्षा तथा रणनीतिक मामलाको चिन्तनशील व्यक्तित्व अथवा थिङ्करको रूपमा धेरैले चिन्ने गर्दछन्। उहाँ केही समय अघिबाट नेपाल सरकारको थिङ्क ट्याङ्क पोलिसी रिसर्च इन्स्टिच्युटसँग पनि आबद्ध भई अनुसन्धान कार्यमा संलग्न हुनुहुन्छ। 20 वर्षको उमेर पुग्दा नपुग्दै नेपाली सेनामा सेकेन्ड लेफ्टिनेन्टको रूपमा प्रवेश गर्नुभएको डाक्टर रावलले सैनिक सेवामा रहँदा स्वदेश र विदेशमा विभिन्न दर्जा र नियुक्तिमा काम गरेको अनुभव सँगाल्नु भएको छ। चिन्नेहरूले उहाँलाई एक प्रोफेसनल, कर्तव्यनिष्ठ र चिन्तनशील व्यक्तिको रूपमा हेर्ने गर्दछन्। नमस्कार सर। नमस्कार। हजुर आरामै हुनुहुन्छ? एकदम आराम। हजुरको बारेमा जानकारी लिनको लागि हामी त हजुरकै निवासमा आइपुगेको छौँ। के गर्दै हुनुहुन्छ आजकल? के काममा व्यस्त हुनुहुन्छ? हामी केही बुझ्न सक्छौँ? आजभोलि पनि म चाहिँ नि अध्ययन अनुसन्धानमै व्यस्त छु र केही समय यता चाहिँ नि म पोलिसी रिसर्च इन्स्टिच्युट, नेपाल सरकारको थिङ्क ट्याङ्क हो, त्योसँग आबद्ध छु र यसको मुख्य काम चाहिँ नि नेपाल सरकारलाई नीतिगत विषयमा चाहिँ नि सुझाव दिने हो। मेरो मुख्य भूमिका चाहिँ नि राष्ट्रिय हित, परराष्ट्र नीति, राष्ट्रिय सुरक्षाका बारेमा चाहिँ नि अध्ययन अनुसन्धान गर्ने रहेको छ। बाल्यकालको स्मरण गर्ने हो भने उहाँले आनन्दकुटी विद्यापीठमा अध्ययन गर्दा श्रद्धेय अमृतानन्द भन्तेको सान्निध्यता पाउनु भएको सम्झनुहुन्छ। त्यही नियमित रूपमा जानी नजानी बुद्ध पूजा गरेको पनि उहाँ स्मरण गर्नुहुन्छ। स्कुल कलेज पढ्दै गर्दा सेनामा भर्ती हुने कुरा पनि नसोचेका उहाँ एक सक्षम, सबल अनि उच्च तहसम्म पुग्न सफल अधिकृतसम्म बन्नुको कुरा भने सामान्य होइन। म 6 क्लाससम्म हेटौँडामा पढेँ। त्यसपछि 7 क्लासदेखि अध्ययनको लागि काठमाडौँ आएँ र पहिला म आनन्दकुटी विद्यापीठमा कक्षा 7मा अध्ययन गरेँ। त्यहाँ धेरै भिक्षुहरूसँग पनि भेट भयो। उहाँहरूले हामीलाई पढाउनुहुन्थ्यो। धेरै भिक्षुहरूमध्ये भिक्षु अमृतानन्द पनि हुनुहुन्थ्यो र त्यो बेला हाम्रो गुरु। अनि त्यसपछि हामी त्यहाँ चाहिँ नि बुद्धको चाहिँ नि भजनहरू पाठ गर्थ्यौँ र त्यसपछि म विश्वनिकेतन स्कुल त्रिपुरेश्वरमा आएँ। त्यहाँबाट मैले एसएससी दिएको हो। त्यहाँ एसएससी पास गरिसकेपछि अमृत साइन्स कलेजमा आइएससी पढ्नको लागि गएँ र बिएससी पढिरहेको थिएँ आइएससी सिद्धेर। त्यसै बिचमा चाहिँ म आर्मी जोइन गरेँ त्यहाँ। जस्तो मैले बुझ्न खोजेको कुरा, जस्तो हजुरको बाल्यकालमा यहाँलाई त्यो बेलामा केही लाग्थ्यो सेनामा पछि गएर म सेनामा भर्ना हुन्छु अथवा राष्ट्र सेवकको रूपमा केही कार्यहरू गर्छु देशको लागि भन्ने त्यस्तो केही मनमा थियो?
म सेनामा जान्छु भन्ने खासै त्यस्तो थिएन। मैले अघि नै पनि भने म अलिकति शान्तिप्रिय र अहिंसावादी भावनाले मैले त्यो सेनामा जाने सोचाइ चाहिँ राखेको थिएन। तर पछि आइएससी पढ्ने सिलसिलामा साथीभाइहरू आर्मीमा जोइन गर्नुपर्छ, सेकेन्ड लेफ्टिनेन्टमा भर्ना खोलेको छ भनेर भनेपछि मैले पनि साथीहरूसँगै लागेर चाहिँ म आर्मीमा भर्ना हुनको लागि गएँ। र मेरो ठुलो दाजुले पहिला आर्मीमा 2 चोटि चाहिँ भर्नाको लागि आवेदन दिइसक्नु भएको थियो, उहाँ सफल हुनुभएको थिएन। उहाँको इच्छा पनि मेरो भाइ चाहिँ आर्मीमा गए हुन्थ्यो भन्ने थियो। सायद अब त्यो कारणले पनि होला मैले आवेदन दिएँ र पछि म सफल पनि भएँ। तर सैनिक जीवनमा सेना र राष्ट्रका लागि आफ्नो बौद्धिक र लेखन मार्फत उहाँले दिनुभएको योगदानलाई यहाँ चर्चा नगरी हुँदैन। नेपाली सेनामा नीति तथा योजना निर्देशक भएर थुप्रै नीति बनाउने काममा उहाँ संलग्न हुनुभयो नै। आफ्नो करियरको अन्तरालमा बौद्धिक र नीतिगत रूपमा उहाँले 4-5 वटा महत्त्वपूर्ण काम गर्नुभएको छ। ती मध्ये एउटा काम हो नेपाल र नेपाली सेनाको लागि पहिलो प्रतिरक्षा ड्रक्टिन तयार गर्ने। उहाँले हामीलाई बताउनु भएको छ 2064 सालमा नेपाली सेनाको प्रतिरक्षा ड्रक्टिन तयार गर्नु अघि नेपाली सेनामा सबैले पढ्न पाउने गरी प्रकाशन भएको सैनिक ड्रक्टिन थिएन, जुन सेनाले कसरी आफ्ना अपरेसनहरू सञ्चालन गर्छ भन्ने विषयमा लेखिएको हुन्छ। करिब 2 वर्ष लगाएर उहाँसहित 3 जनाको टिमले उक्त ड्रक्टिन तयार गरेको थियो। 3 जनाको टिम भए पनि ड्रक्टिन लेखनमा मुख्य भूमिका भने उहाँकै थियो। तत्कालीन प्रधान सेनापतिले उक्त ऐतिहासिक कामको प्रशंसा गर्दै कदर पत्र पनि दिनुभएको उहाँ सम्झिनुहुन्छ। यो नेपाली सेनामा लिखित डक्ट्रिन थिएन, सबैले पढ्ने पाउने गर्ने खालको चाहिँ डक्ट्रिन थिएन। 62-63 सालतिरको कुरा हो। नेपाली सेनामा पनि एउटा डक्ट्रिन बनाउनु पर्छ भन्ने आवश्यकता महसुस भयो र 3 जनाको एउटा टास्क फोर्स गठन भयो, जसमा म पनि एकजना सदस्य थिएँ। त त्योभन्दा अगाडि नेपाली सेनामा चाहिँ मूल ग्रन्थ भन्ने एउटा डक्ट्रिन छ र त्यो चाहिँ आर्मी हेडक्वार्टरमा ब्ल्याक बक्समा लक गरेर राखेको छ भन्ने कुरा सुनिन्थ्यो हामीले। तर त्यहाँ हामीले त्यस्तो पढ्न अवसर पाएको थिएनौँ। र कतिपय ब्रिगेड जेनरलहरू पनि उहाँहरू रिटायर भएर जाँदाखेरि पनि उहाँले चाहिँ त्यो डक्ट्रिन चाहिँ नि पढ्ने मौका पाउनु भएको छैन। त्यसैले यो बनाउनु पर्छ भन्ने महसुस भएर चाहिँ डक्ट्रिन बनाउने टास्क फोर्स गठन भयो। त्यसमा म पनि थिएँ र हामीले चाहिँ नि विभिन्न देशको डक्ट्रिनहरू अध्ययन गरेर एउटा डक्ट्रिन बनायौँ। खासै वास्तवमा 2टा डक्ट्रिन बनाएँ। एउटा चाहिँ नि अपरेसनल लेभलको डक्ट्रिन र अर्को स्ट्रेटेजिक लेभलको डक्ट्रिन बनाएँ। अपरेसनल लेभलको डक्ट्रिन चाहिँ अब नेपाली सेनाको परिचालन सम्बन्धी थियो र चाहिँ नि तत्कालै लागू भयो। स्ट्रेटेजिक लेभलको डक्ट्रिन चाहिँ मन्त्री परिषदले पास गर्न पर्ने भएको हुनाले त्यो बेलामा चाहिँ नि लागू भएन र त्यो बेलामा राजनीतिक परिस्थितिले पनि त्यसलाई गर्दाखेरि चाहिँ लागू गर्न सकिएको थिएन। डक्ट्रिन भनेको कुनै पनि सेनाले आफ्नो अपरेसनहरू कसरी सञ्चालन गर्छ। अब अपरेसन भन्नाले लडाइँ लड्ने एउटा भयो। त्यस्तै गरेर कुनै पनि आन्तरिक विद्रोह भयो भने त्यो आन्तरिक विद्रोहमा कसरी परिचालन हुने, त्यसै शान्ति सेनाकोमा चाहिँ नि कसरी परिचालन हुने, यो सेनाले सञ्चालन गर्ने विभिन्न अपरेसनहरूमा सेनाले कसरी आफूलाई सञ्चालन गर्छ भन्ने विषयमा चाहिँ नि लेखिएको हुन्छ यो डक्ट्रिन। र यसमा चाहिँ युद्धका सिद्धान्तहरू के हुन् हैन, कुन कुराहरू चाहिँ नि हामीले चाहिँ कस्तो कस्तो स्रोत साधनहरू प्रयोग गरेर कसरी गर्छौँ, अब सेनाको चाहिँ मुभहरू कस्तो हुन्छ आदि इत्यादि कुराहरू यसमा चाहिँ एउटा सेनाले गर्न पर्ने अपरेसन गर्ने बेलामा अपनाउने विधिहरू चाहिँ विस्तृतमा चाहिँ नि बयान गरेको हुन्छ। उहाँले संयुक्त राष्ट्र सङ्घको झण्डा मुनि रही विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति सैनिकको रूपमा विश्व शान्तिको लागि पनि उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। उहाँले सन् 1993 लेबननमा प्लाटुन कमान्डरको रूपमा शान्ति सेनामा भाग लिनुभएको थियो भने सन् 2004 अफ्रिकी राष्ट्र बुरुन्डीमा सैनिक पर्यवेक्षकको भूमिका निर्वाह गर्नुभयो। त्यस्तै सन् 2011 क्यारिबियन राष्ट्र हेइटीमा स्ट्राटेजिक प्लानरको रूपमा योगदान दिनुभयो। यहाँले विश्वको विभिन्न कुनामा गएर द्वन्द्वग्रस्त क्षेत्रहरूमा शान्ति स्थापना गर्ने कार्य गर्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस्तो अविस्मरणीय क्षणहरू केही छ हामीले केही सुन्न सक्छौँ?
म सबैभन्दा पहिला लेबननमा 1993 मा एउटा प्लटुन कमान्डरको चाहिँ नि हैसियतमा चाहिँ नि गएको थिएँ र त्यो बेलामा लेबननमा चाहिँ नि अलिक खतरा बढी नै थियो। इजरायल र लेबननमा भएको चाहिँ हिजबुल्ला भन्ने जुन एउटा सशस्त्र समूह थियो, यिनीहरूको बिचमा चाहिँ द्वन्द्व भइरहेको थियो। त्यसले गर्दाखेरि त्यहाँ हामी इजरायल र लेबननको बिचमा बसेर नेपाली बटालियन, त्यसले नेपब्याट भन्छौँ, ले शान्ति स्थापना गर्ने काम गर्नु पर्थ्यो। र एउटा हुन त धेरै अनुभव छ। एउटा अनुभव चाहिँ के हो भने त्यहाँ एउटा गाउँ श्रीबिन भन्ने गाउँ छ। त्यो गाउँमा एक दिन इजरायली आर्मीले आएर घेराबन्दी गर्यो, जसले गर्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ नि तनावको स्थिति सिर्जना भयो। अब कुनै पनि बेला दुई पक्षबीच झडप हुने अवस्था चाहिँ थियो। त्यसपछि त्यहाँ चाहिँ मलाई खटाइयो, म गएँ। म प्लटुन कमान्डर थिएँ, मैले मेरो टोली लिएर गएँ र उनीहरूसँग चाहिँ त्यहाँ हामीले नेगोसिएसन गऱ्यौँ। र हाम्रो मुख्य उद्देश्य चाहिँ नि तपाईँहरू चाहिँ नि यहाँबाट चाहिँ नि हटेर आफ्नो एरियामा जानुहोस् भन्ने थियो। तर उहाँहरूले मान्न भएन, किन भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ नि हिजबुल्ला समूहले चाहिँ नि कटुसा रकेट फायर गरेको थियो। त्यस कारणले गर्दा हामी यहाँ आएर उनीहरूलाई कारवाही नगरिकन हामी जाँदैनौँ भन्ने किसिमको चाहिँ नि स्थिति थियो। अब तनावपूर्ण स्थिति भइरहेको थियो। तर केही समयपछि चाहिँ नि उनीहरूले ल हुन्छ भनेर उनीहरू त्यसपछि गयो। त्यसले गर्दाखेरि एउटा अब संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ नि प्रतिष्ठा नै एउटा आँचमा आउने अथवा चाहिँ नि अलिकति संयुक्त राष्ट्रसङ्घ बायस भयो भन्ने किसिमको सोचाइ हुनसक्थ्यो त्यहाँ। तर त्यो परिस्थिति एकछिन अलिकति तनावपूर्ण भए पनि त्यो चाहिँ पछि डिफ्युज भयो र त्यो एउटा चाहिँ नि अनुभव मलाई अहिलेसम्म पनि छ। पछि म 2011 मा चाहिँ नि करिबियन राष्ट्र हेटीमा गएको थिएँ। हेटीमा नेपालमा जस्तै 2010 मा ठुलो भूकम्प गएको थियो र त्यहाँ चाहिँ धेरै धनजनको क्षति भएको थियो, धेरै भवनहरू भत्केको थियो। 2011 मा चाहिँ म चाहिँ स्ट्रेटेजिक प्लानरको रूपमा चाहिँ त्यहाँ गएको थिएँ। एउटा स्टाफ अफिसरको एउटा चाहिँ उसमा बसेर हेडक्वार्टरमा बसेर काम गर्ने। र 3-4 महिना काम गरिसकेपछि त्यहाँ एउटा समस्या थियो। त्यो चाहिँ नि भूकम्पले ध्वस्त बनाएको स्कुलहरू, बिल्डिङहरू, अरू संरचनाहरूले गर्दाखेरि त्यहाँ चाहिँ नि धेरै यो भग्नावशेषहरू थियो। त्यसलाई चाहिँ नि हटाउनु पर्ने, बाटोघाटोहरू बनाउनु पर्ने त्यो अवस्था चाहिँ थियो। त्यसले गर्दाखेरि एउटा नयाँ अफिस खडा गर्नु पऱ्यो, एउटा नयाँ अर्गनाइजेसन खडा गर्नु पऱ्यो र त्यो समस्याहरूलाई चाहिँ समाधान गर्नु पऱ्यो भन्ने किसिमको चाहिँ त्यहाँ भइसकेपछि को चाहिँ नि त्यो उपयुक्त हुन्छ भनेर त्यहाँ छनौट गरेर त्यहाँ उनीहरूको पहिलाको चाहिँ पर्फर्मेन्सको आधारमा, उनीहरूको चाहिँ एक्सपर्टिजको आधारमा एउटा चाहिँ मिसन प्रोजेक्ट सेल भन्ने चाहिँ गठन भयो। त्यो मिसन प्रोजेक्ट सेलमा म पनि छनौट भएँ र हामीले 6-7 महिना लगाएर चाहिँ नि काम गऱ्यौँ। हाम्रो चाहिँ नि हामीले त्यहाँ विभिन्न मुलुकको इन्जिनियरिङ कम्पनी, त्यसपछि आएर त्यहाँको चाहिँ सरकार, त्यहाँको मन्त्रालय, डोनर एजेन्सीहरू र अरू स्टेक होल्डरसँग बसेर छलफल गरेर त्यो समस्यालाई समाधान गर्नुपर्ने थियो। र 7-7 महिना हाम्रो टिमले चाहिँ नि रात दिन खटिएर काम गर्यो र चाहिँ नि पछि चाहिँ नि राम्रो काम भयो भनेर हेसियन सरकारले पनि हामीलाई चाहिँ नि एप्रिसिएट गरेको थियो। त्यो म अहिले पनि सम्झिन्छु। त्यस कारणले अनुभवहरू धेरै छन्। सन् 2016 देखि 2018 सम्म सुडानको डाफुरमा युनामिड मिसन अन्तर्गत रही डेपुटी चीफ सर्भिस डेलिभरी रूपमा काम गरी युएन मिसनमा सम्मिलित फौज तथा सम्पूर्ण मिसनलाई लजिस्टिक सपोर्ट गर्ने जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुभयो। सो पद उहाँले विभिन्न मुलुकका आवेदकहरूका माझ अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक परीक्षामा उत्कृष्ट भई हासिल गर्नुभएको थियो। 2016-2018 मा म डार्फुरमा गएको थिएँ। त्यो डार्फुरमा चाहिँ म एउटा सिभिलियनको रूपमा चाहिँ नि गएको थिएँ। म मिलिट्रीको रूपमा गएको थिएन। त्यसलाई हामीले सेकेन्डमेन्ट एपोइन्टमेन्ट भन्छौँ। र त्यो चाहिँ नि भ्याकेन्सी चाहिँ नि विभिन्न देशको लागि गएको हुन्छ। त्यसमा हामीले फ्री कम्पिटिसन गर्नुपर्छ र कम्पिटिसनमा जसले राम्रो गर्छ उनी जाने हो। म चाहिँ त्यसरी चाहिँ नि प्रतिस्पर्धामा भाग लिएर म गएको थिएँ र त्यो चाहिँ नि डेपुटी चिफ सर्भिस डेलिभरी भन्ने एउटा अपोइन्टमेन्ट हुन्छ, जसको मुख्य भूमिका चाहिँ नि त्यो मिसनमा फौजदेखि लिएर सबै मिसन स्टाफहरूलाई चाहिँ नि लजिस्टिक सपोर्ट प्रोभाइड गर्ने हो। यसरी उहाँले सन् 1993 देखि सन् 2018 सम्म 5 पटक विश्वको विभिन्न भूभागमा भिन्न भिन्न भूमिकामा रही विश्व शान्तिको लागि योगदान दिनुभएको छ।
आफ्ना काम उत्कृष्ट ढङ्गले सम्पन्न गर्नुभएकोले मिसन प्रमुखबाट शान्ति मोडलका अतिरिक्त विभिन्न प्रशंसा र एप्रिसिएसन लेटर पनि प्राप्त गर्नुभएको छ। विश्व शान्ति स्थापनार्थ उहाँको सहभागिताको थुप्रै अनुभवहरू छन्। उहाँले संयुक्त राष्ट्रसङ्घ र शान्ति सेना सम्बन्धमा थुप्रै शोध कार्य पनि गर्नुभएको छ। यहाँलाई हामीले चिन्नु पर्दा एक अध्ययनकर्ताको रूपमा पनि चिन्छौँ। धेरै अध्ययन गरेको व्यक्तित्व हुनुहुन्छ यहाँ। यहाँको विचारमा यो युद्ध र शान्तिलाई कसरी लिनुहुन्छ? एक शब्दमा भन्ने हो भने युद्ध र शान्ति मेरो विचारमा चाहिँ नि एउटै सिक्काका दुई पाटा हुन्। युद्ध भएपछि हामीले शान्ति खोज्ने हो र शान्ति सधैँ कायम हुँदैन। शान्ति भनेको कुरा निरन्तर अनन्त भइरहने कुरा होइन। अब यो शान्ति र युद्धको परिभाषा गर्न चाहिँ त्यति सहिलो चाहिँ चिज छैन। यो चाहिँ संसारमा हाम्रो मानव सभ्यता सुरु भएदेखि नै यो युद्ध र शान्ति चलिआएको कुरा हो। यो पहिला विभिन्न यसलाई खासै भन्यो भने एक हिसाबले युद्धको चाहिँ नि त्यसको चरित्र चाहिँ नि कहिले पनि परिवर्तन हुँदैन, त्यसको स्वरूप मात्रै परिवर्तन हुन्छ। नेचर चाहिँ चेन्ज हुँदैन, खालि त्यसको क्यारेक्टर मात्रै चेन्ज हुन्छ भन्ने पनि गरिन्छ। मतलब चाहिँ युद्धको भित्र चाहिँ नि एउटा चाहिँ हिंसाको भाव हुन्छ, चाहे त्यो व्यक्ति व्यक्तिको बिचमा होस्, चाहे चाहिँ सङ्गठन सङ्गठनको बिचमा होस् अथवा राष्ट्र राष्ट्रको बिचमा होस्, त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। तर युद्धको चाहिँ नि जुन एउटा विभिन्न किसिमको चाहिँ फर्महरू छ चेन्ज भइरहेको छ। पहिला मानिसहरूले चाहिँ नि अब आफ्नो चाहिँ नि धनुष काँड अथवा चाहिँ नि भाला अथवा खुकुरीले चाहिँ नि लिएर चाहिँ युद्ध गर्थे। अब पछि हुँदै गएर चाहिँ नि बन्दुक आयो, त्यसपछि आएर अब हुँदा हुँदा अहिले त हामी चाहिँ नि आणविक युगमा पनि पुगिसक्यौँ। त्यसले गर्दाखेरि युद्धका चाहिँ नि स्वरूपहरू परिवर्तन भइरहन्छन्, तर युद्धको अन्तर्निहित चरित्र चाहिँ नि सधैँ चाहिँ नि एउटै हुन्छ भन्ने भनाइ छ। यो द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापना गर्ने कुनै ठोस सूत्रहरू हुन्छ कि? मेरो विचारमा त्यस्तो सूत्र भन्ने त कुनै हुँदैन। शान्ति स्थापना गर्नको लागि अब विभिन्न द्वन्द्वग्रस्त क्षेत्र भनेर सबै क्षेत्रलाई हामीले सोलो डोलो रूपमा पनि बुझ्नु हुँदैन जस्तो लाग्छ मलाई। द्वन्द्वका चाहिँ विभिन्न आयामहरू हुन्छन्, त्यसमा सामाजिक, आर्थिक, राजनैतिक, ऐतिहासिक विभिन्न आयामहरू हुन्छन् र हरेक क्षेत्रमा, हरेक भूगोलमा त्यहाँको चाहिँ नि स्थानीय जनजाति, त्यहाँको भूगोल, त्यहाँको विभिन्न किसिमले चाहिँ नि द्वन्द्व भइरहेको हुन्छ। त्यसमा द्वन्द्वको चाहिँ नि मूल कारण, त्यसको चाहिँ नि रुट कज भन्छौँ नि हामीले, त्यो कारण पत्ता लगाएर त्यसलाई चाहिँ नि समाधान गर्नतिर लाग्यौँ भने त्यस्तो समाधान दिगो पनि हुन्छ र त्यस्तो समाधान चाहिँ नि हामीले प्राप्त गर्न पनि सक्छौँ। अब द्वन्द्वको जुन मूल कारण छ, मूल कारणलाई चाहिँ नि हामीले त्यसलाई चाहिँ नि सम्बोधन गर्न चाहिँ प्रयत्न गरेनौँ, तर त्यसका चाहिँ नि सिम्पटम्सहरूलाई मात्रै चाहिँ नि सम्बोधन गर्न प्रयत्न गऱ्यौँ भने चाहिँ नि त्यो द्वन्द्व चाहिँ नि समाधान हुने सम्भावना पनि कम हुन्छ र यदि समाधान भयो भने फेरि पुनः चाहिँ नि त्यो द्वन्द्व फर्केर आउने सम्भावना हुन्छ। त्यो सूत्र त त्यो ठ्याक्कै भन्ने हुँदैन। त्यो चाहिँ जुन क्षेत्रमा चाहिँ नि द्वन्द्व भएको छ त्यसको कारण के हो भनेर पहिचान गऱ्यो भने चाहिँ हामीले त्यसको समाधान पत्ता लगाउने सम्भावना चाहिँ बढी हुन्छ। विक्रम सम्वत 2072 सालको गोर्खा भूकम्पको दौरान जङ्गी अड्डामा चीफ लजिस्टिक एन्ड रिलिफ कोअर्डिनेटरको रूपमा अहोरात्र खटी काम गरेका उहाँले उक्त विनाशकारी भूकम्पको लगत्तै भूकम्पको दौरान नेपाली सेनाले गरेका कामहरूको समीक्षा गर्ने अभिप्रायले एउटा पुस्तक लेखिएको थियो। विनाशकारी भूकम्पमा नेपाली सेना, अनुभव तथा सिकेका पाठहरू। उक्त पुस्तिका लेखनमा अन्य धेरैको संलग्नता भए पनि त्यसको एउटा च्याप्टर लेख्ने र सम्पूर्ण पुस्तिकाको सम्पादन गर्ने काम भने उहाँले नै गर्नुभयो। भूकम्प जाने बित्तिकै गएको यही हो वैशाख 12 गते गएको 2 घण्टामा म हेडक्वार्टर पुगिसकेको थिएँ। त्यसपछि मेरो त्यहाँ विभिन्न किसिमको भूमिकामा नेपाली सेना परिचालन भएको थियो। उद्धार गर्ने, मेडिकल सपोर्ट प्रोभाइड गर्ने आदि विभिन्न कामहरू भएको थियो। तर मेरो चाहिँ भूमिका चाहिँ राहत वितरण गर्ने र लजिस्टिक सपोर्ट प्रोभाइड गर्ने थियो। त्यो बेलामा हामीले चाहिँ नि 14वटा जिल्ला र पछि अरू थप जिल्लाहरूमा पनि हामीले चाहिँ नि राहत प्रोभाइड गर्यो, किनभने यो एकदमै जरुरी थियो। अब जो भग्नावशेषमा परेर चाहिँ जसको चाहिँ नि अब दुःखद मृत्यु भयो अथवा चाहिँ नि जो घाइते हुनुभयो त्यो त छँदैछ, तर समयमा चाहिँ नि अब खाद्यान्न नपाएर अथवा चाहिँ नि
चाहिँ नि राहत सामग्री नपाएर पनि मान्छेहरूको मृत्यु हुने सम्भावना चाहिँ नि थियो। त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि छिटोभन्दा छिटो राहत सामग्री जसलाई आवश्यक छ त्यो आवश्यक व्यक्तिहरू आवश्यक समुदायहरूलाई चाहिँ पुर्याउनु पर्ने आवश्यकता थियो। र त्यसपछि हामीले एउटा त्यसको अनुभवको आधारमा एउटा पुस्तिका पनि निकालेका थियौँ, विनाशकारी भूकम्पमा नेपाली सेना अनुभव र सिकेका पाठहरू भनेर। सेना भनेपछि सामान्य रूपमा सुरो र बलशाली भई दिनरात खटिनुपर्ने पेसा हो भन्ने बुझिन्छ। सेनामा रहेर पनि आफ्नो कर्तव्य उत्कृष्ट ढङ्गले निर्वाह गर्दै उच्च शिक्षा अध्ययन गर्न उहाँ सफल हुनुभएको व्यक्तित्व हुनुहुन्छ। यस आधारमा उहाँलाई नेपाली सेनामा रोल मोडलको रूपमा लिन सकिन्छ। सेना र उच्च शिक्षाको कुरा आउँदा उहाँ एक उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। मलाई पढाइमा चाहिँ बढी रुचि थियो। म पछि ब्यारेकमा गइसकेपछि पनि म फुर्सदको समयमा बिदाको समयमा म अध्ययन गर्थेँ। कतिपय अरू साथीभाइहरू अरू मेरा समकक्षीहरू चाहिँ अरू मनोरञ्जन गर्ने अरू काम गरेर बिताउँथे, तर म पढ्थेँ। अनि कतिले मलाई पढ्ने भए किन आर्मीमा जागिर खाएको भनेर पनि भन्थे। जेनरल रावलका जीवनका विविध भोगाई र अनुभवहरू छन्। उहाँले लामो अवधि सैनिक सेवामा रहँदा मुलुकभित्र सुगम तथा दुर्गम स्थानहरूमा विभिन्न पद र भूमिकामा रही काम गर्नुभयो। तर उहाँको अनुभव त्यतिमा मात्रै सीमित छैन। सैनिक जस्तो सधैँ व्यस्त रहनुपर्ने पेसामा रहेर पनि विद्यावारिधीसम्मको उच्च शिक्षा हासिल गर्न पनि सफल हुनुभएको छ। मैले चाहिँ नि मास्टर्स गरेँ, एमपिए गरेँ, तर म धेरै विषयमा पढ्छु भनेर मैले सोचेको चाहिँ थिइनँ। तर आर्मीमा आफ्नो ओहदा बढ्दै गएपछि हामीले चाहिँ अध्ययन पनि धेरै गर्नुपर्ने हुन्छ। त्यहाँ प्रमोसनको लागि पनि आवश्यक हुन्छ। त्यसै सिलसिलामा तालिम गर्दाखेरि तालिममा राम्रो गरे उत्कृष्ट गरिसकेपछि विदेशमा तालिमहरू गर्न जान पाइन्छ र त्यहाँ गएपछि फेरि चाहिँ नि उच्च अध्ययन गर्नुपर्ने हुन्छ। र कुनै कुनै अवस्थामा चाहिँ नेपाली सेनालाई चाहिँ विदेशबाट चाहिँ नि उच्च शिक्षा अध्ययनको लागि भ्याकेन्सी आउँछ, त्यसमा चाहिँ खुला प्रतिस्पर्धा हुन्छ, जसमा मैले पनि भाग लिएको थिएँ। र त्यसमा चाहिँ नि उत्कृष्ट भएर म उच्च शिक्षा अध्ययन गर्न गएको थिएँ। त्यो आर्मीको चाहिँ नि तालिम गर्नुपर्ने भएको हुनाले र चाहिँ नि त्यो तालिमको सिलसिलामा र विभिन्न देशबाट भ्याकेन्सी आउँदाखेरि म त्यसरी चाहिँ नि विभिन्न अरू विषयमा पनि अध्ययन गर्ने अवसर भयो। र त्यसै सिलसिलामा अब यो मास्टर्स गरिसकेपछि अब विद्यावारिधि पनि गरौँ भन्ने एउटा लाग्यो र त्यसरी मैले विद्यावारिधि पनि गरेँ। उहाँले राजनीतिक शास्त्रमा पिएचडी गर्नुका साथै 4 अन्य विषयमा नेपाल, भारत र अमेरिकाबाट स्नातकोत्तर मास्टर्स उपाधि हासिल गर्नुभएको हो, त्यो पनि उच्च श्रेणीमा। उहाँले त्रिभुवन विश्वविद्यालयबाट सन् 1958मा एमपिए गर्नुभएको थियो। त्यस्तै गरेर सन् 2003मा भारतबाट डिफेन्स एन्ड स्ट्रेटेजिक स्टडिजमा मास्टर गर्नुभयो। त्यस्तै सन् 2010मा अमेरिकाको मोन्टरे क्यालिफोर्निया स्थित नेभल पोस्ट ग्रेजुएट स्कुलबाट नेसनल सेक्युरिटीमा एमए गर्नुभयो। एनपीएस सिभिल मिलिटरी रिलेसन्स विषयमा मास्टर्स डिग्री गर्ने उहाँ पहिलो नेपाली हुनुहुन्छ। अनि सन् 2020मा वासिङटन डिसी स्थित सुरक्षा रणनीति विषयका लागि विश्वमा नै प्रसिद्ध नेसनल डिफेन्स युनिभर्सिटीबाट नेसनल सेक्युरिटी स्ट्राटेजीमा एमएससी गर्नुभयो। सोही कार्यक्रममा एडभान्स रिसर्च फेलो स्कलरसिप हासिल गर्ने उहाँ पहिलो नेपाली हुनुहुन्छ। उहाँ बुद्ध शिक्षाका पञ्चशील, आर्य अष्टाङ्गिक मार्ग र मध्यम मार्गबाट निकै प्रभावित हुनुहुन्छ। यहाँले बुद्ध दर्शनको पनि अध्ययन गर्नुभएको छ। यो सम्बन्धी यहाँको विचार के छ, के बुझ्न सक्छौँ हामी? बुद्ध दर्शनको बारेमा चाहिँ नि म एकदमै भर्खरै सिक्दै गरेको बामेश्वरको बालक सरह नै हो। खासै भन्यो भने मलाई अब अहिले विभिन्न दर्शनहरूको अध्ययन गर्ने सिलसिलामा चाहिँ बुद्ध दर्शनले पनि आकर्षण गर्यो। र मैले अघि नै पनि भने म चाहिँ नि सानोदेखि नै अलिकति शान्त प्रेमी, म अलिकति अहिंसावादी खालको चाहिँ नि थिएँ र हाम्रो भिक्षुहरूको चाहिँ सङ्गतमा पनि म आएको थिएँ। तर बुद्ध दर्शनको चाहिँ नि
मुख्य चाहिँ नि सन्देश चाहिँ नि हामी कसरी चाहिँ नि एउटा सहजत्वमा बाँच्ने, आफू पनि बाँच्ने, अरूलाई पनि बाँच्न दिने र चाहिँ नि द्वन्द्वलाई कसरी कमभन्दा कम गर्ने र कसरी चाहिँ नि एउटा चाहिँ नि मध्य मार्ग, कुनै पनि कुराको चाहिँ एक्सट्रिममा नगइकन एउटा मध्य मार्ग खोज्यो भने चाहिँ नि हामी चाहिँ नि सबै अगाडि बढ्न सक्छौँ भन्ने जुन चाहिँ छ, त्यो मेरो विचारमा चाहिँ नि महत्त्वपूर्ण छ जस्तो लाग्छ। हामीले हरेक क्षेत्रमा हामीले अहिले हेऱ्यौँ भने मध्य मार्ग चाहिँ नि प्रायः चाहिँ सधैँ सफल भएको नै पाउँछौँ। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा गर्नुभएका महत्त्वपूर्ण योगदानहरूलाई कदर गरिएको छ। उहाँ विभिन्न मान सम्मान र अलङ्कारहरूद्वारा विभूषित भइसक्नु भएको छ। हाम्रो कार्यक्रम जीवन पथमा यहाँले पाहुनाको रूपमा आएर आफ्नो कुराहरू राखिदिनु भयो। यसको लागि हामी धेरै आभारी छौँ। हामी अहिले कार्यक्रमको अन्ततिर आएको छौँ। यहाँलाई मनमा लागेको केही कुराहरू केही छ कि त्यस्तो केही? अस्ति अनौपचारिक कुराकानी हुँदाखेरि पनि मैले भनेको थिएँ, म कुनै त्यस्तो ठुलो व्यक्तित्व होइन, एउटा सामान्य सिपाही हो र चाहिँ नि एउटा आम नागरिक हो। तर मेरो आफ्नै किसिमका अनुभूतिहरू छन्, अनुभवहरू छन्। ती अनुभूति र अनुभवहरू पनि अब अरूलाई चाहिँ नि चाख लाग्ने खालको हुनसक्छ भन्ने जुन यहाँहरूले भन्नुभयो र चाहिँ नि यो कार्यक्रममा मलाई बोलाउनु भयो, त्यसको लागि चाहिँ नि म जीवनपथ कार्यक्रमको टिम र चाहिँ नि बोधी टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। डाक्टर रावल र जेनरल रावलका रूपमा सुरेन्द्र सिंह रावलज्यूका थुप्रै अनुभवहरू छन्। उहाँसँगको अनौपचारिक कुराकानीमा हामीले उहाँबाट धेरै कुरा सुन्ने र उहाँको चिन्तन शैली बुझ्ने अवसर पायौँ। जीवन र जगतको बारेमा उहाँको बुझाइ व्यापक छ। उहाँ बुद्ध दर्शन पनि अध्ययन गरेका व्यक्ति हुनुहुन्छ। आजका हाम्रा अतिथि ब्रिगेडियर जनरल डाक्टर सुरेन्द्र सिंह रावलका जीवनपथका विविध पक्षहरूको बारेमा हामीले जानकारी पायौँ। सेनाभित्र रहेर उहाँले गर्नुभएका महत्त्वपूर्ण कार्यहरूको जानकारी हासिल गऱ्यौँ। उहाँका जीवनपथका आगामी पाइलाहरू यसरी नै गतिशील रूपमा अगाडि बढिरहोस् भन्ने हामी कामना गर्दछौँ। आजको लागि हाम्रो कार्यक्रमको समय यहीँ सकेको छ। अर्को साता अर्को विशिष्ट व्यक्तित्वलाई लिएर हामी यहाँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता रन्जु श्रेष्ठ र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।